झुकिने तपाईँहरू त झुकिन त हुन्न नि कुन चाहिँ हो हजुर चिन्नुहुन्छ त्यति आउन सक्नुहुन्न त्यो भर्याङ हिँड्न सक्नुहुन्न बच्चा तल चिसो भएर हामी लाँदैनौँ कि छिटो हुन्छ जेठो जेठी कुन कान्छी कुन माइली कुन जेठी चाहिँ दाइले समाको होइन माइली चाहिँ आँखामा छ चाहिँ माइली होइन अनि अब यो काम भनेर गाह्रो सम्झ गाह्रो हुन्छ सहज सम्झ रातभरि सुत्नु भएन म जहिले 5-6 बजे हो सुत्ने 11 बजेसम्म नमस्ते गर्दै अङ्कल नमस्ते गर्दै नमस्ते अङ्कल फोटो हो कस्तो राम्रो राम्रो के एउटै के भएर छिटो हुन्छ जेठो जेठी कुन कान्छी कुन माइली कुन जेठी चाहिँ दाइले समाको होइन माइली चाहिँ आँखामा छ चाहिँ माइली होइन अनि कान्छी होइन झुक्किने तपाईँहरू त झुकिन त हुन्न नि भनेपछि के अरे लिजा सान्वी सान्वी दिप्सा दिप्सा ए के छ अब छोरीहरूलाई भविष्यमा के बनाउँछु भन्ने सोच छ दाइ सोच भएर हुँदैन अब यिनीहरूले पनि साथ दिनु पर्यो त्यही भएर केही पनि सोच पनि छैन अब हेरौँ जिन्दगीमा कहाँ पुऱ्याइन्छ जस्तो अहिले अब ट्विन्स भन्दा कलाकारहरू जस्तो अब त्यो प्रिजि के अरे प्रिजमा पिन्सी त्यसपछि अर्को दिपा दमन्ता अनि थुप्रै थुप्रै एउटा हुन्छ नि एउटा कलाकारहरूको पनि राम्रो एउटा क्रेज भइरहेछ नि त होइन कस्तो लाग्छ जस्तो ट्विन्सहरू चाहिँ तपाईँलाई चाहिँ मलाई कलाकार भएको त त्यति इन्ट्रेस्ट लाग्दैन है छोरा मान्छे भइदिएको छ हो किनकि अब छोरी मान्छे हो त्यही भएर पढेर चाहिँ अब आफ्नै खुट्टामा उभिन सकोस् कुनै एउटा थाई जब पा गर्न सक्ने भए पुग्छ मलाई त्यति भए त्यो डक्टर इन्जिनियर पाइलट भनेर त छँदैछ होइन दिदीको चाहना चाहिँ अब चाहनामा त्यही डक्टर इन्जिनियर पाइलट बनोस् भन्ने होइन अब आर्थिकले नि अब हामी त्यतिसम्म गर्न सक्दैनौँ उसैले अब कमाएर केही गर्न सक्यो भने चाहिँ सकेसम्म यहाँ डक्टर र इन्जिनियर बनाउने सोच छ तपाईँ चाहिँ घरको कुन चाहिँ छोरी हुनुहुन्छ म साइली साइली हुनुहुन्छ ए दाई चाहिँ कुन चाहिँ हो म कान्छो ए कान्छो ए भनेपछि अब तिनजनालाई हुर्काउन बढाउन गाह्रै छ होइन अहिले अब यसरी बोक्न त सम्हाल्न त गाह्रो भइरह कुतिरह होइन अलिक ज्ञानी चाहिँ कुन छ दाई कस्तो मजाले हेर्छ कि यो चाहिँ माइली होइन यिनीहरू दिसा पिसाब गरे पनि आए पनि रुन्छन् यो चाहिँ दिसा पिसाब गरे पनि भोक लाग्यो भने चुपो लाएर बस्छ घिचिक हाँस्छ हल्का सुगर चाहिँ रोएर उनी हुन्छ अनि त्यो रोएपछि किन रोयो भने सुगर आउँछ जाडोमा जस्तो चिसो हुन्छ होला नि त कसरी यो तातो कसरी बनाइरहनु भएको छ त्यही हामीले चाहिँ थर्मोकुलर हिटर युज गर्छौँ अनि त्यहाँ रुम टेम्परेचर देखाइरहेको हुन्छ त्यसबाटै मेन्टेन गरेर कति कतिसम्मको टेम्परेचरमा खास बच्चालाई त अब 24 माथि भन्ने सुनेको थिएँ मैले अब हामीले चाहिँ त्यही 20 माथि नै राख्छौँ 20 माथि 25 तल
अहिले सम्म जस्तो बिरामी त भएको छैन हैन ल्याएपछि बिरामी भन्नाले नर्मली बिरामी रुघाखोकी त्यस्तो पनि भइराछ हजुर त्यही एउटा यो माइली छोरीको आँखामा चाहिँ मासु पलाको अलिकति गाह्रो भइरहेछ उसलाई चाहिँ अब हस्टेल देखाए नि अहिले केही पनि गर्नु मिल्दैन बच्चा भएको भएर भन्नु भन्नुभएको छ यिनीहरू जन्मेकै ठाउँमा लगाएको हजुर भन्नाले के खुवाइरहनु भएको छ अहिले चाहिँ कस्तो खाना खाना सुरु गर्यो के हो सोलिड फुडहरू चाहिँ हामीले दिएको छैनौँ त्यही ल्याक्टोजिन वान नम्बर दिइरहेछौँ अब टु नम्बर चेन्ज गर्दैछौँ अनि त्योभन्दा अगाडि चाहिँ एलबिडब्ल्यु लो बर्थ वेटवाला दुध मिल्क दिइरहेको थियौँ त्यो चाहिँ अलिक महँगो नै पर्थ्यो 1200 जति लिन्थ्यो अब यिनीहरू तिनवटालाई त्यो 1200 दुध भनेको त 1.5 दिन जस्तो मात्र हुन्छ अनि त्यसपछि चाहिँ हामीले सेरलेक सुरु गरेका थियौँ 5-6 महिनापछि सेरलेक चाहिँ नपचेर हामीले त्यो अहिले स्टप गरिरहेछौँ अब केही दिनपछि चाहिँ सुरु गर्छौँ त्यही त आमाको मात्रै त दुध त पुग्दैन आमाको दुध त्यति आउँदा पनि आउँदैन अनि आए पनि सायद पुग्दैन थियो होला हामीले कति दुध आउने औषधिहरू पनि खायौँ ट्राई गऱ्यौँ तैपनि भएन कपडाहरू पनि लगभग एउटै किनिदिनुहुन्छ होइन एकै किसिमको यिनीहरू नानीहरू जस्तो अहिले भर्खर सुतिरहेको थियो नि त उड्दा पनि नरुने है ज्ञानी रहेछ कि सबै यिनीहरू रोएपछि फेरि सम्हाल्नै सकिँदैन एउटा रुँदा फेरि अर्को रुन्छ होला बेसरी है अनि तिन तिनवटा नानी ज्ञानी भएन भने कसरी हेर्ने भयो कस्तो राम्रो कि तिन त भयो कस्तो चाहिँ डल जस्तो है त्यो मुखको तलपट्टि चाहिँ यो फर्मुला मिल्क हुन्छ जुन त्यसले चाहिँ ऊ गरेको हो त्यो दुध चुहिरा भएर किनकि त्यसमा के भिटामिनहरू के हुन्छ आइरन क्याल्सियमहरू तिनीहरूले चाहिँ खुइलाउँदो रहेछ अहिले चाहिँ तिनजना नानीहरूको वेट एउटै छ कि के छ वेट लिनु भन्नुपर्दाखेरि चाहिँ हामीले अब वेट नापेको चाहिँ त्यो खोप लगाउने ठाउँमा नापेको हो त्यहाँ चाहिँ डिजिटल थिएन एनलक त्यो झुन्डाउनेवाला थियो अनि त्यहीँ त्यो कोक्रो जस्तोमा झुन्डाएर नाप्दाखेरि चाहिँ त्यही 6.5 केजीको दुईजना जेठी चाहिँ 7 केजी चाहिँ थियो त्यो नानी अहिले त्यो नानी चाहिँ 7 केजी होइन यो चाहिँ 6.5 केजी दुईजना जन्मदा पनि 1 किलो 700 ग्राम थियो ठुलो नानी भिजा यो त हस्टेलबाट 7 दिनमा डिस्चार्ज भएर घर आएर बसेर अनि बहिनीहरू लिन गएको फेरि आइसियुबाट पालै पालो घर पठाउँदैन रहेछ क्या डाइरेक्ट त्यो अब्जर्भेसन कि केमा राख्दो रहेछ कि अनि क्याबिनमा बस्नुपर्ने रहेछ अनि आमा दुइटा बच्चा क्याबिनमा राखेर अर्को आइसियुमा फेरि कुरुवा आइसियुमा एकजना कुरुवा स्ट्यान्ड बाई बस्नुपर्ने उसको लागि कुरुवा स्ट्यान्ड बाई बस्नुपर्ने गाह्रो भएको थियो त्यतिखेर त कुरुवा मात्रै त्यत्रो छैन कि त्यही त त्यहाँ नर्सहरूले केही भन्नुभयो रियाक्सन के थियो हस्टेलभरि नै फ्ल्यास थियो ट्रिप्लेट बेबी भनेर अनि प्रायः सबैले सोधिरहने कन्डिसन कस्तो छ जस्तो सुकै भए पनि हाँसेरै ठिकै छ भनिदिन्थेँ म चाहिँ अब खास बच्चा त म हेर्न जाँदैन्थेँ त्यति किनकि बच्चाको त्यो कन्डिसन देख्दाखेरि नै मनै रोको जस्तो हुने भएर त्यति हेर्नै जान्दथेँ कि दिदीलाई हेर्न जानुहुन्थ्यो ऊ पनि गएन दिदीले चाहिँ हेर्नु भएन त्यति बेला के हेर्नु भएन हेर्नु भएन हजुरले थुप्रोपर अनि मुखबाट त्यो मैले एउटा टिकटकमा भिडियोमा राखेको छु त्यो मुखबाट पाइप राखेको अनि त्यो डाइपर पनि ठुलो हुन्छ नि त बच्चा सानो अन्त यत्रो गुजुमुच्छ परे जस्तो बच्चा मुठीमै अड्ने जस्तो त्यो हेर्दाखेरि नै मनै रुने कि बच्चाको कन्डिसन हेर्दै यस्तो बनाउँछु भनेर सोचेकै थिइनँ म आफैले खानेकुराहरू चाहिँ जस्तो अलिक बढी खाने कम खाने भन्ने हुन्छ कि बराबरै डोज दिनुहुन्छ सबै तिनजनालाई यिनीहरूले कतिखेर कति खान्छ भन्ने नै थाहा हुँदैन अनि मैले चाहिँ खाएको टाइम र कति एमएल खाएर टिपिरहन्छु सबैको कपीमा टिपिरहन्छु हजुर अनि त्यो गऱ्यो भने चाहिँ पछि यिनीहरू
next time runda hari jai bhokale roko ho ki kina roko tyo time table herni ani khani bela bhako chha ki chaina yadi bhako chha ani bhokale roko dudh ready garera khuwaihalni ani khani time bhako chaina bhane jai ani aru karanle disa pisab eta uta herni ho sajilo huncha help huncha tyo tipi huncha ani arko kuro birsindaina kunlai kati garera khuwako bhanera